अक्षर हेर्नु न हेलो साथीहरू नमस्ते सम्पूर्णमा आज चाहिँ के अरे लोसार हैन हामी चाहिँ आज चाहिँ लोसारमा ग्याल्गो लोसारमा हामी रैनीहरू पनि जाँदैछौँ अनि यता हाम्रो कुलुङ राई पनि हुनुहुन्छ अनि त्यसपछि यता तामाङनीजीहरू पनि सबैजना हुनुहुन्छ हामी चाहिँ जाँदैछौँ फाइनली मैले चाहिँ मेरो साथीलाई भेटिसकेँ म चाहिँ पर्खिँदा 2 घन्टा जति पर्खेँ होला अनि त्यसपछि यतातिर देख्नु सक्नुहुन्छ यतातिर टन्नै मान्छेहरू पनि जानु लाग्नु भएको छ हामी चाहिँ फ्रीको बस चाहिँ छुट्यो के साथीहरू म चाहिँ यहाँ पैसा तिर्न लागेको छु हामी चाहिँ 4 रुपियाँ पर्छ होइन एकजनाको साथी र मेरो 8 रुपियाँमा हामी चाहिँ लिमासोल रोड जाँदैछौँ लेट्स सी चढ्न लाग्छौँ यति धेरै मान्छे छ आमा म चाहिँ के एक्लै बसिरहेको थिएँ कि त्यो सीता पार्कमा मलाई चाहिँ एकजना दाइले चाहिँ के भन्नुभयो आएर कि डाइरेक्ट सोध्नु मैले तिमीलाई कहाँ देखेँ जस्तो लाग्यो तिमी भ्लग बनाउँछौ हो भनेर यस्तो सोध्नुभयो कि मलाई कस्तो खुसी भयो कि को पनि मेरो साथीहरू चाहिँ आइपुगेको थिएन अनि अहिले चाहिँ भर्खरै साथी आएर यता हेर न कि अनि त्यसपछि हामी चाहिँ गाडी छुटिसक्यो एकदम प्याक थियो कि अनि त्यही भएर अब चाहिँ हामी चाहिँ अर्को गाडीमा जान्छौँ लेट्स सी हामी चाहिँ साथीहरू चाहिँ उहाँ मोलसमा चाहिँ हामी भेट्छौँ यिनीले लास्टै ढिलो गरी हो क्या आज साथीहरू त्यही हो अब हामी चाहिँ मोलस जान्छौँ अनि तपाईँहरूलाई के गर्छौँ अनि यो रैनीले के गर्छ अनि त्यसपछि हामी चाहिँ के खान्छौँ तपाईँहरूलाई सबैलाई देखाउँछौँ लास्ट लजाउँछ कि म चाहिँ फेरि एकदम फतौरी चाहिँ धेरै बोल्छु होइन मेरो चाहिँ बानी चाहिँ अलिक म धेरै बोल्ने छ कि भए पनि होइन भिडियोमा चाहिँ अलिकति राम्रो आउनु पर्यो किनकि म चाहिँ एडिट नगरिहाल्छु मलाई एडिट गर्नु पनि आउँदैन म चाहिँ त्यस्तो डेली भ्लगर पनि होइन म चाहिँ यो कहिलेकाहीँ भ्लगर हो केही छैन गाइस एक्लै प्यार भिडियो बनाउँदै बिचरा दिदीहरू यहाँनिर हेरिरहनु भएको रहेछ कि अनि दुईजनाले मलाई चाहिँ एकदम रमाइलो लाग्यो मलाई रमाइलो देख्नुभयो थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि भेटेर खुसी लाग्यो तपाईँहरू घर कहाँ हो ए हजुर हो ए ल मेरो चाहिँ उदयपुर हो उहाँहरूले नसोधे पनि मैले भनिदिइसकेँ राख्दाखेरि चाहिँ मलाई उहाँले चाहिँ तपाईँ भ्लग बनाउनुहुन्छ भनेर सोधिराख्नु भएको थियो कि तपाईँ मेरो सब्सक्राइब गरिदिनु ल मेरो चाहिँ जबरजस्ती सब्सक्राइब हो कि अनिता चामलिङ रहेछ ल खुसी छु होइन यति खुसी छु मलाई चाहिँ म विदेशमा छु जस्तो मलाई यति पनि फिल भएन कि म चाहिँ नेपालमै छु होइन झन् दिदीहरूलाई भेट्दा सबै नेपाली दाजुभाइ दिदीहरू सबैजनालाई भेट्दाखेरि चाहिँ म एकदमै खुसी छु कि तपाईँहरू खुसी हुनुहुन्छ हामी नि खुसी होइन ठिक छ केही छैन हामी चाहिँ एकदम खुसी छु हेलो दुईजना यता हाई भनिदिनु न हेलो सुन्नु भएन हामी चाहिँ लिमासोल जानु लाग्छ फेरि पनि हेर्नु न गाडी यति धेरै प्याक छ अन्त फेरि पनि गयो हुन्न जस्तो छ के साह्रो हो कि म सानो मान्छे त हराइगएको छु त हौ यत्रो भिडमा के हो यस्तो प्याक सबैजना यत्रो बल्ल सिट पाएँ कि आमामा यस्तो प्याक भएको होइन मैले त एउटा बाजेलाई त ठेलेरै आइदिएको कि अनि उडामा साथीहरूमा चाहिँ बसिसक्यौँ हामी चाहिँ दुईजना जाँदैछौँ अब हामीले चाहिँ उहाँ साथीहरू भेट्दैछौँ लेट्स सी एभ्रिवान लेट्स सी स्टे कन्टिन्यू है हामी चाहिँ जाँदैछौँ यहाँ चाहिँ हामी चाहिँ हिँडिसक्यौँ होइन गाडीमा चाहिँ बोल्न पाइँदैन कि अनि त्यही भएर हामी चाहिँ अब यहाँबाट हिँडिसक्यौँ अनि त्यसपछि अब चाहिँ हामीलाई चाहिँ 1 घन्टा भन्छ तर भने 45 मिनटमा पुगिहालिन्छ अनि त्यसपछि तपाईँसँग मैले आज मेरो सब्सक्राइबरहरू पनि धेरै भेटिरहेको छु कि गाइस म यति धेरै खुसी छु आमामा गाडीबाट झरिसक्यौँ त्यसपछि यहाँनिर हामी चाहिँ आज यहाँनिर साथीहरूबाट चाहिँ झरिसक्यौँ फाइनली हामीले चाहिँ लिमासोल टेकिसक्यौँ है हामी चाहिँ झरिसक्यौँ होइन म चाहिँ साथीहरू आउँदैछ कि त्यहाँ ढिलो गरिरहेको छ म चाहिँ यहाँनिर एक्लै गरिरहेको छु हामी चाहिँ फाइनली मोलस आइसक्यौँ मैले चाहिँ यहाँ दाई हुनुहुन्छ एकजना दाईलाई भेटेको थिएँ है दाई चाहिँ एकदम धेरै मिल्नु हुने रहेछ कि अनि यहाँ मेरो साथीहरू नि हुनुहुन्छ उतातिर खोइ को पनि भ्लग बनाउँदै हुनुहुन्छ होइन चिना चाहिँ चिनेको छैन तर भने त्यही पनि म चाहिँ हामी चाहिँ फाइनली मोलस आइसक्यौँ अनि त्यसपछि साथीहरू अब दिदीहरूलाई चाहिँ भेट्छौँ कहाँतिर कस्तो राम्रो छ यो चाहिँ लिमासोलको मोलस हो आऊ न तिमी त कस्तो यार किन हो उदास त्यस्तो नबन न हामी चाहिँ हिँड्दैछौँ मैले दिदीलाई देखिसकेँ दिदी आउनु यता यता कता हो के बनाएको केही नै होइन भिडियो बनाएको के साथीहरू कति धेरै नेपालीहरू हुनुहुन्छ कि आमामा सबैजना पिकनिक बसेको जस्तो फाइनली हामीले चाहिँ प्रमिलालाई भेट्छ बिचरा हेर्न नलजाउ न लाज किन बाबा लाज किन चाहिँ अब चटपट बनाउनु लागेछु होइन म चाहिँ यहाँ लिमासोलमा आएर एउटा टाइपकासँगले पसल खोलिरहेको छु पूजा सुजा ल्याएर आउनुहोस् नेपाली दिदीभाइ दाजुबहिनीहरू चटपट खानालाई ड्रोन सट हात धुनु पर्यो होला नि त 2 लाइन भन्नु नि त केही भन्नु छ तिमीलाई 2 लाइन 2 लाइन के
2 लाइन भन्देऊ न रियल हो क्या त्यत्रो अग्लो हुन्छ तल ल्याइदिनु न ओ माई गॉड के हो यस्तो यो आमामा मान्छे हो कि हामी चाहिँ अब फर्किनु लागेको साथी यता हेर बाई बाई है हामी चाहिँ अब जानु लागेको गाडी पर्खिरहेको छौँ यति धेरै प्याक छ आमामामामा कुरै नगरौँ कुरै नगरौँ मन्दिर छ त्यो यता सरी डोन्ट पुश लाइक म चाहिँ रुम पुग्न लागेको छु होइन अनि त्यसपछि बाटो बिर्सेर है मैले बसमा छोडिसकेँ राति हिँडिरहेको छु एक्लै होइन त्यही हो गाइस आज रमाइलो चाहिँ भएन